प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेद्वारीको विषयमा देखिएको विवाद मिलाउने सत्तारूढ़ गठबन्धनको तयारी, केही स्थानमा मित्रवत प्रतिस्पर्धा गर्ने भनाई, राप्रपासँगको चुनावी तालमेल राष्ट्रिय हितका लागि भएको एमाले अध्यक्ष ओलीको दावी। सामाजिक सञ्जालमा शुरू भएको नो नट अगेन अभियानलाई कार्यवाही गर्ने निर्वाचन आयोगको निर्णयको चौतर्फी आलोचना, अब 9 वटा जिल्लामा मात्र निर्वाचन सामग्री ढुवानी गर्न बाँकी रहेको आयोगको दावी। तराई सहितका जिल्लामा छठ पर्वको तयारी शुरू, छठ पर्व नजिकैसँगै माटोका भाँडाको माग बढ्यो। सन् 2035 देखि डिजल र पेट्रोलबाट चल्ने कार प्रभावकारी रूपमा प्रतिबन्ध गर्ने प्रस्ताव ईयूद्वारा पारित र साफ अन्डर 15 महिला च्याम्पियनशीपमा भाग लिने नेपाली टोलीलाई एन्फाद्वारा विदाई, टोली भोलि बंगलादेश जाने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सत्ता गठबन्धनले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा केही स्थानमा देखिएका उम्मेद्वारको विवाद छलफलबाटै टुंग्याउने जनाएको छ। चारै दलका शीर्ष नेताहरूले विज्ञप्ति जारी गर्दै विवाद देखिएका ठाउँमा छलफलबाटै निष्कर्षमा पुग्ने प्रतिबद्धता जनाएका हुन्। त्यस्तै गठबन्धनका सहमतिका उम्मेद्वारहरूको सूची सार्वजनिक भइसकेको जानकारी दिँदै केही स्थानमा मित्रवत प्रतिस्पर्धा हुने पनि विज्ञप्तिमा उल्लेख छ। ती स्थानमा एक आपसमा समान र सौहार्दपूर्ण व्यवहार गर्ने समझदारी भएको विज्ञप्तिमा जनाइएको छ। पछिल्लो पटक सत्ता गठबन्धनले रूपन्देही 2 मा नेकपा एकीकृत समाजवादीका राजु गुरूङको उम्मेद्वारी खारेज भएपछि राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेद्वार केशव बहादुर थापालाई समर्थन गर्ने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राप्रपासँगको चुनावी तालमेल राष्ट्रिय हितका लागि भएको दावी गर्नुभएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 3 मा एमाले र राप्रपाका कार्यकर्ताहरूको संयुक्त भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राप्रपासँग मिल्न सक्ने ठाउँमा तालमेल भएको बताउनुभयो। आगामी मंसिर 4 गते हुने निर्वाचनका लागि राप्रपाका उम्मेद्वारको पक्षमा पनि मत माग्नु भएको थियो। एमालेले समर्थन गरेको क्षेत्र नम्बर 3 मा राप्रपालाई जिताउनुपर्ने ओलीको भनाई थियो। मैले एमालेका साथीहरूलाई भने कुनै भावनामा बग्ने काम छैन। अहिले गठबन्धन हराउने राप्रपा नेकपा एमालेसँग मिलेर काम गर्न खोजेको छ कतिपय ठाउँमा र हामीले त्यसलाई स्वागत गरेका छौं र क्षेत्र नम्बर 3 मा हामीले संसदीय उम्मेद्वार राप्रपालाई छोडेका छौं, समर्थन गरेका छौं, भोट दिन्छौं, जिताउँछौं। हामीले समर्थन गरेर पनि जितेन भने एमालेले समर्थन गरेको के काम छ? त्यसकारण हामीले समर्थन गर्छौं, जिताउँछौं। त्यसै गरेर क्षेत्र नम्बर 1 को प्रदेश ख मा राप्रपालाई भोट दिन्छौं, क्षेत्र नम्बर 4 को प्रदेश ख मा पनि राप्रपालाई भोट दिन्छौं, बाँकी अरू ठाउँमा राप्रपाले हामीलाई भोट दिन्छ, सबै ठाउँमा। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। यस कान्तिपुर सविस्तार। केही समय यता सामाजिक सञ्जालमा नो नट अगेन नामक अभियान तीव्र बनेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारी दर्ता हुनुभन्दा अघिदेखि नै शुरू भएको सो अभियान पछिल्ला दिनमा थप तीव्र बनेको हो। सो अभियान अन्तर्गत प्रमुख दलका शीर्ष नेताहरूको फोटो राखेर भोट नदिन आह्वान भएसँगै कतिपय दल र उम्मेद्वारहरूले आफूहरूको मानमर्दन भएको भन्दै आयोगको ध्यानाकर्षण नै गराए। दलको ध्यानाकर्षण लगत्तै निर्वाचन आयोगले गत मंगलबार विज्ञप्ति सार्वजनिक गर्दै सो अभियान बन्द गर्न उर्दी जारी गरेपछि सामाजिक सञ्जालमा आयोगको धेरैले विरोध जनाएका छन्। आगामी चुनावमा उम्मेद्वार बनेका नेताले विगतका कार्यकालमा जनताको हितमा काम नगरेकाले उनीहरूलाई नदोहोर्याई नयाँ उम्मेद्वारलाई मौका दिनुपर्ने आशयको अभिव्यक्ति सामाजिक सञ्जालमा ट्रेन्डिङमा छ। शुक्रबार अपराह्नसम्ममा मात्र ह्याशट्याग सहित नो नट अगेन उल्लेख गरिएको अभिव्यक्ति ट्विटरमा करिब 1300 वटा ट्वीट भएका छन्। फेसबुकमा करिब 15 लाख जना सो ह्याशट्यागसँग जोडिएका छन्। नेताहरूको फोटो सहित उनीहरूले विगतमा गरेका अनियमिततालाई आधार बनाई थुप्रै सामग्री सामाजिक सञ्जालमा शेयर गरि छन्। उदाहरणका लागि पूर्व अर्थमन्त्रीहरूको फोटो क्रमबद्ध राखिएर सामग्री मुनि लेखिएको छ, देशको अर्थनीति कस्तो हुनुपर्छ भन्ने सामान्य ज्ञान समेत नभएको तपाईहरू मन्त्री बनेपछि देशको ऋण झनझन बढ़िरह्यो। तपाईहरूले देशको ढुकुटी रिताएर आफ्नै भकारी मात्र भर्नुभयो। देश अनुदानमा होइन, आफ्नै उत्पादन र आफ्नो पुँजीमा चल्नुपर्छ। मंसिर 4
कि वार कि पार। यस्तै अभिव्यक्ति र टीका टिप्पणीले चुनावी प्रचारका लागि राम्रै मसला बनाएको छ। प्रमुख दलका नेताहरूले भने सामाजिक सञ्जालमा देखिएको यो अभिव्यक्तिलाई ठिक मानेका छैनन्। उम्मेद्वारहरू चुनावी नारा लिएर जनताको घर दैलोमा पुगिरहेका बेला यसरी सामाजिक सञ्जालमा विरोध गर्नुको औचित्य नभएको कांग्रेस नेत्री दिला संग्रौला बताउँछिन्। यसले चाहिँ जनताको चाहिँ जनप्रतिनिधि छान्ने चाहिँ मौलिक अधिकारलाई चाहिँ कुण्ठित गरिरहेछ कि बल्ल बल्ल 5 वर्षमा नेपाली जनताले आफ्नो मतको प्रयोग गर्न पाउँदैछन्। यसलाई त हामीले एउटा राष्ट्रिय उत्सवको रूपमा प्रयोग गरेर जनतालाई चाहिँ मत दिनुपर्छ जानुपर्छ भन्ने कुरालाई हामीले सामाजिक सञ्जाल मार्फत आम जनतामा पुर्याउने हो, तर नो भोट अगेन भनेर चाहिँ अधिकारलाई चाहिँ कुण्ठित गर्न चाहिँ मिल्छ। हालका प्रमुख दल र ती दलका उम्मेद्वारहरू विरुद्ध एउटै स्वर सुनिन्छ, त्यो हो दलीय सिन्डिकेटका कारण अन्यले मौका पाएनन्। तर गत स्थानीय तहको निर्वाचनमा दलीय सिन्डिकेटका बावजुद स्वतन्त्र उम्मेद्वारको उदयले पनि पुराना दल र नेता विरुद्धको अभिव्यक्ति र अभियानले तीव्रता पाएको देखिन्छ। कतिपय पार्टीले भने स्वतन्त्र उम्मेद्वारी पर्नु र नेताहरूमाथि टिप्पणी गर्दै सामाजिक सञ्जालमा प्रचार हुनुलाई गलत मान्न नहुने बताएका छन्। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजाल भन्छन्, एकजना कुनै नागरिकले राम्रो मेहनत गरेर लोकसेवा पास गर्यो भने उले आफ्नो उमेरको हदसम्म जागिर खान पाउँछ, फेरि लोकसेवा पास गर्नु पर्दैन। तर हामी राजनीतिक दलका नेता र कार्यकर्ताले हरेक 5 वर्षमा त्यो लोकसेवा उत्तीर्ण गर्नुपर्छ। त्यसका लागि हामी सबै जनताको इजलासमा खडा छौं। कसले राम्रो गर्यो गरेन, कसले चाहिँ नियम कानून उल्लङ्घन गर्यो कसले गरेन, त्यसको जज गर्ने सबैभन्दा ठूलो जज भनेको चाहिँ जनता हुन्। त्यसले गर्दा हामीले जनतामा विश्वास गर्नुपर्छ। उम्मेद्वार मध्ये कोही पनि मन नपरेमा नो भोट अर्थात कसैलाई पनि भोट हाल्दिन भन्ने संकेत मतपत्रमा थप्नका लागि सर्वोच्च अदालतले 2070 सालमा सरकारलाई आदेश दिएको थियो। सो फैसलाको करिब 1 दशक पुग्दा मतपत्रमा नो भोटको संकेत छापिएको छैन। सर्वोच्चको आदेश व्यवस्था गरेकै कारण मतदाताले सामाजिक सञ्जालबाट विरोध गरेको कतिपय विश्लेषकको भनाइ छ। वरिष्ठ पत्रकार राजेन्द्र दाहाल भन्छन्, त्यसो गर्ने अधिकार हरेक नेपाली मतदातालाई छ। खाली एउटा शर्त चाहिँ त्यो मतदातालाई पनि लागू हुन्छ, त्यो के भने आफ्नो परिचय सहित कसैलाई नो भन्न पाउनुपर्छ। उसले भन्नुपर्छ आफू लुकेर अनि अर्कोलाई चाहिँ अर्को पार्टीलाई अर्को नेतृत्वलाई अथवा कोही उम्मेद्वार विशेषको मा हिलो छ्याप्ने, उसको बारेमा चाहिँ तथानाम कुराहरू राख्ने, तर आफू चाहिँ दृश्यमा आउन नसक्ने, आफ्नो पहिचान खुलाउन नसक्ने, त्यो छद्मवेश चाहिँ फेरि ग्राह्य हुँदैन लोकतन्त्रमा। नो नट अगेन अभियानले उम्मेद्वारप्रति अमर्यादित टीका टिप्पणी गर्दै आएको भन्दै निर्वाचन आयोगले त्यस विरुद्ध कठोर बन्ने संकेत गरिसकेको छ। अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्दा निर्वाचन आचार संहितामा समेत ध्यान दिनुपर्ने उसको भनाइ छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल भन्छन्, यो आचार संहिता लागू भइसकेको अवस्था हो। अब अहिलेको सबभन्दा देशकै सबभन्दा ठूलो जिम्मेवारी भनेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय, भइरहित र मितव्ययी तरिकाले निर्वाचन सम्पन्न गर्छ। राष्ट्रको एकहोरो ध्यान भनेको यही कुरा हो। यदि यससँग सम्बन्धित कुराहरू र निर्वाचनको वातावरणमा अलिकति गलत तरिकाले प्रभाव पार्ने खालका कुराहरू छ भने आयोगले त्यसलाई नियन्त्रण गर्दछ, तर अभिव्यक्तिलाई चाहिँ कहीँ पनि नियन्त्रण गरिएको छैन। गोप्य तवरबाट मतदान गरेर योग्य व्यक्ति छनौट गर्ने दिन आउन 3 साता बाँकी छ। जनचाहना अनुसार अघि बढ्न नसक्दा दल र त्यसका नेतृत्वप्रति आलोचना र टिप्पणी स्वाभाविक नै मानिन्छ। तर अभिव्यक्ति स्वतन्त्रताका नाममा दल वा नेता विशेषमाथि अमर्यादित र अशिष्ट भाषा प्रयोग गर्न चाहिँ सभ्य समाज र लोकतान्त्रिक व्यवस्थाका लागि हितकर मान्न सकिँदैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। आगामी मंगिर 4 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले आजबाट निर्वाचन सामग्री पुनः ढुवानी शुरू गरेको छ। आयोगले मतपेटिका, स्वस्तिक छाप लगायत विभिन्न 57 प्रकारका निर्वाचन सामग्री ढुवानी शुरू गरेको हो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन आउन अब 23 दिन मात्रै बाँकी छ। केन्द्रबाट पठाइएका त्यस्ता निर्वाचन सामग्रीहरू जिल्ला निर्वाचन कार्यालयमा पुर्याइसकेपछि निर्वाचन अधिकृतले मतदान अधिकृतलाई बुझाउनेछन्। यसैबीच हामीले अहिलेसम्म कति जिल्लामा निर्वाचन सामग्री ढुवानी सक्नुभयो भनेर आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याललाई सोधेका छौं। निर्वाचन सामग्री भन्नाले त मतपत्र पनि हो हैन। मतपत्र चाहिँ समानुपातिकको 68 जिल्लामा पुगिसक्यो। अब बाँकी 9वटा जिल्लामा चाहिँ हेलिकप्टरबाट जाँदैछ। अरू विभिन्न प्रकारका चाहिँ निर्वाचन सामग्रीहरू केन्द्रबाट जाँदैछन्। अब आज ढुवानी प्रारम्भ भएको छ। आजबाट बिहानबाट आज 29-30 जिल्लामा जान्छन्। ती सामग्री ढुवानी नभएका 9 जिल्ला भन्नुभयो। ती जिल्लामा चाहिँ कुन कुन जिल्ला रहेका छन्? त्यो ठ्याक्कै भन्नुभन्दा पनि त्यो कर्णाली अञ्चलको हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने जिल्लाहरू हुन्। मनाङ, मुस्ताङ पनि पुगेको छैन होला। बाँकी रहेको जिल्लामा चाहिँ कहिलेसम्म पुर्याउन सकेला? तुरुन्तै अब 1-2 दिनभित्रै हामी पठाउने योजनामा छौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। निर्वाचन आयोगले निर्वाचनमा मिथ्या सूचना, दुष्प्रचार र देशपूर्ण अभिव्यक्तिप्रति शून्य सहनशीलता राख्न आग्रह गरेको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि जारी निर्वाचन आचार संहिता 2079 बमोजिम मिथ्या सूचना, दुष्प्रचार र देशपूर्ण अभिव्यक्तिको नियमन गर्ने सन्दर्भलाई लिएर कतिपय कोडबाट अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्ने सम्बन्धमा निर्वाचन आयोगको ध्यानाकर्षण भएको जनाएको छ। संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको हकको निर्वाचनका समयमा भरपूर उपयोग होस् भन्ने हेतुले आयोगले निर्वाचनको व्यवस्थापन र सञ्चालनका लागि सामाजिक सञ्जालको प्रयोग सम्बन्धी नीति 2077 कार्यान्वयनमा ल्याएको छ। आम मतदाताले सुसूचित भई विवेकपूर्ण निर्णय मतदान मार्फत गर्न सक्षम हुन् भन्ने भावनालाई आत्मसात गर्दै निर्वाचन आचार संहिता 2079 मा आयोगले सामाजिक सञ्जालमा दल, उम्मेद्वार र आम मतदाताले राजनैतिक विज्ञापन गर्न पाउने र प्रचार प्रसारका लागि उपयोग गर्न पाउने व्यवस्था गरेको आयोगले जनाएको छ। तराई सहितका जिल्लाहरूमा छठ पर्वको तयारी शुरू भएको छ। छठ पर्वका लागि विभिन्न स्थानका जलाशयलाई सिंगारिने काम भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। छठको पहिलो दिन भोलि व्रतालुहरू पवित्र जलाशयहरूमा स्नान गरी चोखो खानेकुरा खाने गर्दछन्। नहाए खाए गरी प्रारम्भ हुने 4 दिवसीय छठ पर्वको दोस्रो दिन अर्थात आइतबार खरना हुनेछ। दिनभर उपवास बसेका व्रतालुहरू साँझ घरमै पकाएको गुण र गहुँको आटाबाट बनाइएको पुरी र खीर खाने गर्दछन्। खरनाको प्रसाद परिवारका सदस्यहरू एकसाथ मिलेर खाने चलन छ। सोमबार अस्ताउँदो सूर्यलाई तथा मंगलबार उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ पर्व समापन हुनेछ। यसैबीच छठ पर्व नजिकैसँगै माटोको भाँडाको माग बढ़ेको छ। स्थानीय उत्पादनसँगै केही भारतीय समेत नेपाली बजारमा छठका लागि विभिन्न सामग्रीको बिक्री बढ़ेको छ। सीमावर्ती बजारमा भारतीय माटाका भाँडा र तराईका जिल्लाका भित्री बजारमा स्थानीय उत्पादन भएका माटोको भाँडाको कारोबार बढ़ेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। धनुषाको जनकपुर धाम सहित महेन्द्रनगर, सखुवा, ढल्केबर, बटेश्वर, धारापानी, वीरेन्द्र बजार, सबैला सहित नगरको मुख्य चोक र हटियामा अहिले साप्ताहिक हटियाको दिन मात्र नभई दिनहुँ जसो माटाका भाँडा बिक्री हुँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शताब्दी पुरूष सत्यमोहन जोशीले सृजना गरेका कृति तथा योगदान राष्ट्रको सम्पत्ति भएको बताउनु भएको छ। जोशीको 13औं दिनको पुण्यतिथिमा आज ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले जोशीका कृति तथा योगदानलाई राष्ट्रले सुरक्षित राख्नुपर्ने बताउनु भएको हो। साथै प्रधानमन्त्री देउवाले ललितपुरको मंगलबजार स्थित जोशी निवासमै पुगी जोशीको सम्झनामा दियो बाल्नु भएको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बताउनुभयो। पछिल्लो पटक नेपालमा थप 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 924 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा संक्रमित थपिएका हुन्। 29 जना संक्रमणमुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 605 जना रहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो समय लामखुट्टेको टोकाइबाट हुने डेंगी भने भयावह बनेको छ। अस्पतालमा डेंगी संक्रमितको संख्या कम भए पनि घरमै बस्ने बिरामीको संख्या भने उत्तिकै रहेको चिकित्सकको भनाइ छ। मन्त्रालयका अनुसार डेंगीकै कारण साउन यता 52 जनाको मृत्यु भइसकेको छ भने 46,413 जनामा सुसंक्रमण पुष्टि भएको छ। यसैबीच कार्तिक मसान्तसम्म डेंगीको जोखिम कायमै रहने विज्ञहरूले बताएका छन्। डेंगीको संक्रमण 1 महिना अघिको तुलनामा नबढे पनि फाटफुट संक्रमण भइरहेको देखिन्छ। भाइरोलोजिस्ट डाक्टर लुना भट्टले कार्तिकको अन्तिमसम्म डेंगीको जोखिम रहन सक्ने बताउनुभयो। लामखुट्टे नियन्त्रणको उपायहरू त्यति नअपनाइएकाले घर घरमा नै संक्रमित भेटिएको उहाँको भनाइ छ। डेंगीको जोखिम कम गर्न लामखुट्टेको टोकाइबाट बस्नु नै प्रमुख उपाय रहेको उहाँको भनाइ छ। गोर्खा नगरपालिका 5 का वडाध्यक्ष खिलबहादुर राणाको निधन भएको छ। घरमा बेहोस बनेका राणालाई गोर्खा अस्पताल ल्याए लगतै चिकित्सकले मृत घोषणा गरेका थिए। उहाँको मृत्युको कारण भने खुलिसकेको छैन। सब पोस्टमार्टमका लागि गोर्खा अस्पतालमा राखिएको छ। राणा नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। दार्चुलाको ब्यास गाउँपालिका स्थित नेपाल भारत सीमा क्षेत्रमा भारततर्फ गरिएको विस्फोटको ढुङ्गाले लाग्दा नेपालतर्फ बाटोमा हिँडिरहेका एक बालकको मृत्यु भएको छ।
तम्बाकुबाट घर फर्किने क्रममा बाटोमा हिँडिरहेका बेला भारतीय क्षेत्रबाट उछिटिएर आएको ढुङ्गा लागेर सोही पालिका 2 का हिक्मत महराका 9 वर्षीय छोरा पवन महराको आज बिहान मृत्यु भएको वडा अध्यक्ष धीरन सिंह बुढाथोकीले बताउनुभयो। उहाँका अनुसार ब्यास गाउँपालिका 2 मा पर्ने तम्बाकु नजिकको थी भन्ने ठाउँमा दुमलिङतर्फ आफ्ना बुबा र बहिनीसँगै गइरहेका बेला पवनलाई भारतीय क्षेत्रबाट आएको ढुङ्गा लागेको हो। भारतको पिथौरागढ़ जिल्लाको धारचुला अन्तर्गतको तवाघाट लिपुलेक सड़क खण्डको लखिमपुरको चट्टानी भूभागमा सड़क निर्माण गरिरहेको निर्माण कम्पनीले सीमा क्षेत्रमा कुनै पनि जानकारी नदिई विस्फोट गराउँदा सो घटना भएको वडा अध्यक्ष बुढाथोकीले जानकारी दिनुभयो। पवनसँगै हिँडिरहेकी हिक्मतकी छोरी पनि उछिटिएर आएको ढुङ्गा लागेर घाइते भएकी छिन्। नेपालको दुमलिङदेखि माथिल्लो क्षेत्रमा भारतीय पक्षले नेपालतर्फको सीमा क्षेत्रमा व्यापक नोक्सान हुने गरी सीमा पारी सड़क निर्माण गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। जग्गाको विषयलाई लिएर जिल्ला प्रहरी कार्यालय वीरगंजको मातहतमा रहेको पर्सा पोखरियामा कार्यरत प्रहरी सहायक निरीक्षक सर्कलाल यादवले स्थानीयलाई दुर्व्यवहार र धम्की दिइरहेको पीड़ितले बताएका छन्। असै यादव विरूद्ध जिल्ला प्रशासन कार्यालय रौतहटमा उजुरी समेत स्थानीयले दिएका छन्। सोही विषयलाई लिएर एक साता अघि घर विदामा रौतहट पुगेका असै यादवले लखेटी गुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको हाम्रा सहकर्मीले जनाएका छन्। रौतहटको फतुवा विजयपुर नगरपालिका 6 पटेरहवा घर भएका असै यादव र छिमेकी राजकिशोर शाहबीच लामो समयदेखि जग्गाको विषयमा विवाद हुँदै आएको छ। सोही विषयलाई लिएर असैले गत असोज 29 गते लखेटेर कुटपिट गरेको शाहले बताउनुभयो। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। रूपन्देहीको भैरवादेखि तनहुसम्मको साइकल यात्रा शुरू भएको छ। साइकल सिटी सिद्धार्थनगरले साइकल पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ भैरवादेखि तनहुको मानुङकोटसम्मको 4 दिने साइकल यात्रा शुरू गरेको हो। सो साइकल यात्रा आजदेखि शुरू भएको हो। भैरवाबाट शुरू भएको यात्रा पाल्पा रामपुर हुँदै तनहुको मानुङकोट पुग्ने यात्राका संयोजक राजेश खरेलले जानकारी दिनुभयो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सर्वसाधारण तथा पर्यटनको सुविधालाई ध्यानमा राखेर 38 लाख रुपियाँ लगानीमा जैविक सार्वजनिक शौचालय सञ्चालनमा ल्याएको छ। नगरपालिका कार्यालयको 85 र उपभोक्ता समितिको 15% लगानीमा आधुनिक शौचालय सञ्चालनमा आएसँगै सर्वसाधारण तथा पर्यटनलाई राहत मिलेको छ। शौचालयमा 2000 लिटरको जैविक डाइजेस्टर सेफ्टी ट्याङ्की बनाइएको छ। ट्याङ्कीको आयु लम्बाउनका लागि त्यसमा एनिरोबिक नामक जीवाणु झोल पदार्थ राखिएको छ। जैविक सार्वजनिक शौचालय सञ्चालनले स्वदेशी र विदेशी नागरिकलाई सहज हुनुका साथै नगर स्वच्छ र सफा रहने नगरपालिकाले जनाएको छ। आगामी मंसिर 23 गतेदेखि भैरवामा लुम्बिनी राष्ट्रिय महोत्सव आयोजना हुने भएको छ। महोत्सवको 8औं संस्करण सिद्धार्थ उद्योग वाणिज्य संघको आयोजनामा हुन लागेको हो। पुस 4 गतेसम्म चल्ने महोत्सव सञ्चालन गर्न 32 वटा विभिन्न समितिहरूलाई सक्रिय बनाउने संघका महासचिव विजय पाण्डेले जानकारी दिनुभयो। आगामी मंगलबारदेखि रोहिणी गाउँपालिका 3 स्थित धक्दैमा 2 दिने कुस्ती प्रतियोगिता हुने भएको छ। प्रतियोगिता कार्तिक 15 र 16 गते श्री राम नरेश यादव आदर्श नमुना माध्यमिक विद्यालयको खेल मैदानमा हुने गाउँपालिकाका प्रवक्ता वीरबहादुर छेत्रीले जानकारी दिनुभयो। युवाहरूलाई प्रोत्साहन र प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले गाउँपालिकाले 5 लाख रुपियाँ बजेट विनियोजन गरी प्रतियोगिता गर्न लागेको जनाएको छ। प्रतियोगिताको विजेताले 1,01,101 रुपियाँ, दोस्रो हुनेले 50,555 तथा तेस्रो हुनेले 25,225 रुपियाँ प्राप्त गर्ने गाउँपालिकाले जनाएको छ। हवस् त रूपन्देही डायरी आजलाई यति नै। सञ्जु पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग ऋणीले सावा ब्याज समयमै नतिर्दा बैंकहरूको कमसल तथा खराब कर्जा बढ़ेको छ। यस्तो कमसल तथा खराब कर्जालाई निष्क्रिय कर्जा अर्थात एनपीएल भन्ने गरिन्छ। 1 वर्षमै कतिपय बैंकको निष्क्रिय कर्जा बढ़ेर 2 वर्षसम्म पुगेको छ। वाणिज्य बैंकहरूले सार्वजनिक गरेको असोज मसान्तसम्मको वित्तीय प्रतिवेदन अनुसार गत वर्षको सोही अवधिको तुलनामा धेरैको निष्क्रिय कर्जा उच्च दरले बढ़ेको हो। 2078 असोज मसान्तसम्म कुल कर्जामा बैंकहरूको औसत निष्क्रिय कर्जा 1.14% रहेकोमा 2079 असोज मसान्तसम्म 1.76% पुगेको छ। असोज मसान्तसम्म वाणिज्य बैंकहरूले कुल 42 खर्ब 20 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली संघ ईयूले सन् 2035 देखि डिजल र पेट्रोलबाट
बाट चल्ने कार प्रभावकारी रूपमा प्रतिबन्ध गर्ने प्रस्ताव पारित गरेको छ। जलवायु परिवर्तनको गतिलाई न्यूनीकरण गर्नका लागि पनि त्यस्ता कारलाई प्रतिबन्ध लगाउने र विद्युतीय सवारीलाई वृद्धि गर्दै लैजान ईयूका मुलुक एकमत भएका छन्। सो सम्बन्धी नयाँ कानूनको मस्यौदा तयार गर्ने युरोपेली आयोग, कानून पारित गर्ने युरोपियन संसद र कार निर्माता कम्पनीहरू पनि 2035 देखि डिजेल तथा पेट्रोल कार प्रतिबन्धमा सहमत भएको अन्तर्राष्ट्रिय संचार माध्यम रोइटर्सले जनाएको छ। साथै नयाँ उत्पादित कारले सन् 2021 को तुलनामा 2030 सम्म 55% कार्बन डाई अक्साइडको मात्रा कटौती गर्नुपर्ने प्रस्ताव पनि स्वीकृत भएको छ। युरोपेली कार उद्योग संघ ACEA ले कार्बन उत्सर्जन बढ़ी गर्ने इन्जिनलाई प्रतिबन्ध गरी अति कम मात्रामा उत्सर्जन हुने इन्जिनलाई प्रोत्साहन गर्न प्रस्ताव गर्दै आएको थियो। ईयूले बिहिबार पूर्णता दिएको सहमति अनुसार अब युरोपियन युनियनले 2035 देखि बिक्री हुने कारबाट कार्बन डाई अक्साइडको मात्रा शून्य गर्नका लागि आवश्यक मस्यौदा तयार गर्नेछ। फिलिपिन्सको दक्षिणी क्षेत्रमा बाढ़ी र पहिरोका कारण 31 जनाको मृत्यु भएको छ। 9 जना अझै बेपत्ता भएको अल जजिराले जनाएको छ। मुसलधारे वर्षासहितको आँधीले मिन्डानाओ टापुका 3 लाख मानिस प्रभावित भएका छन्। ग्रामीण क्षेत्रका धेरै बासिन्दाहरू द्रुत रूपमा बढ़दो बाढ़ीका कारण त्रसित बनेका छन्। अधिकांश पीड़ितहरू बाढ़ीका कारण डुबेको र भग्नावशेष सहितको माटोले पुरिएको अधिकारीहरूले जनाएका छन्। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 15 महिला च्याम्पियनशीपमा भाग लिने नेपाली राष्ट्रिय फुटबल महिला टोलीको विदाई गरेको छ। आगामी मंगलबारदेखि बांग्लादेशमा शुरू हुने प्रतियोगितामा भाग लिन महिला टोली भोलि त्यसतर्फ प्रस्थान गर्दैछन्। नेपाल दीपा रोकायाको कप्तानीमा मैदान उत्रनेछ। नेपालले पहिलो खेल कार्तिक 17 मा भूटान विरूद्ध खेल्दा दोस्रो खेल बांग्लादेशसँग कार्तिक 19 मा खेल्नेछ। कार्तिक 23 मा पुनः भूटानसँग प्रतिस्पर्धा गर्दा नेपालले अन्तिम खेल कार्तिक 25 मा फेरि बांग्लादेशसँग खेल्ने तालिका छ। च्याम्पियनशीपमा नेपालसँगै आयोजक बांग्लादेश र भूटान गरी 3 राष्ट्रले भाग लिएका छन्। डबल राउण्ड रोबिन लीगका आधारमा हुने प्रतियोगिताका शीर्ष टोलीले उपाधि जित्नेछ। डाँगीहाट युथ क्लबको आयोजनामा मोरङमा हुने 5औं संस्करणको बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिता आगामी मंगलबारबाट शुरू हुने भएको छ। मोरङको लक्ष्मी मार्गमा हुने प्रतियोगितामा 1 विभागीय टोली, सशस्त्र प्रहरी बलको एफएफ सहित 10 टोलीले सहभागिता जनाउनेछन्। उद्घाटन खेल रोलिङ क्लब झापा र पेम्बा युथ क्लब विराटनगर बीच हुनेछ। प्रतियोगिताको विजेताले 8,01,000 तथा उपविजेताले 4,01,000 रूपियाँ पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। आईसीसी टी20 विश्वकप क्रिकेटमा आज हुने भनिएका दुवै खेल वर्षाका कारण रद्द भएका छन्। ओसिलो पिचका कारण खेल हुन नसकेपछि घरेलु टोली अस्ट्रेलिया र इंग्ल्याण्ड तथा अफगानिस्तान र आयरल्याण्ड बीचको खेल टस समेत नभई रद्द भएका हुन्। खेल रद्द भएपछि चारै टोलीले 1-1 अंक बाँडेका छन्। सुपर 12 को समूह A को शीर्ष स्थानमा न्यूजील्याण्ड छ। यस्तै इंग्ल्याण्ड 3 खेलबाट 3 अंकका साथ दोस्रो, आयरल्याण्ड तेस्रो तथा अस्ट्रेलिया चौथो स्थानमा रहेको छ। श्रीलंका 5औं तथा अफगानिस्तान पुछारमा छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पनि एकपटक। प्रतिनिधि सभा र प्रदेशसभामा उम्मेद्वारको विषयमा देखिएको विवाद मिलाउने सत्तारूढ़ गठबन्धनको तयारी, केही स्थानमा मित्रवत प्रतिस्पर्धा गर्ने भनाई, राप्रपासँगको चुनावी तालमेल राष्ट्रिय हितका लागि भएको एमाले अध्यक्ष ओलीको दावी, सामाजिक सञ्जालमा शुरू भएको नो नट अगेन अभियानलाई कार्यवाही गर्ने निर्वाचन आयोगको निर्णयको चौतर्फी आलोचना, अब 9वटा जिल्लामा मात्र निर्वाचन सामग्री ढुवानी गर्न बाँकी रहेको आयोगको दावी, तराई सहितका जिल्लामा छठ पर्वको तयारी शुरू, छठ पर्व नजिकैसँगै माटोका भाँडाको माग बढ़्यो, सन् 2035 देखि डिजेल र पेट्रोलबाट चल्ने कार प्रभावकारी रूपमा प्रतिबन्ध गर्ने प्रस्ताव ईयूद्वारा पारित र साफ अन्डर 15 महिला च्याम्पियनशीपमा भाग लिने नेपाली टोलीलाई एन्फाद्वारा विदाई, टोली भोलि बंगलादेश जाने। हब्स त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छु। नमस्कार।